हेलो फ्रेन्ड्स, तपाईलाई नेपाल टेक च्यानलमा स्वागत छ। आजको यो भिडियोमा भने हामी युट्युब मोनेटाइजेसनको बारेमा कुरा गर्नेछौँ। युट्युब मोनेटाइजेसन भनेको के हो, तपाईको च्यानलमा तपाईले कहिले मोनेटाइजेसन गर्न सक्नुहुनेछ र के कामहरु गर्नु हुँदैन जसको कारणले तपाईको मोनेटाइजेसन रोकिन सक्छ। युट्युबले तपाईको च्यानललाई मोनेटाइजेसन नगर्दिन सक्छ र युट्युब मोनेटाइजेसन गर्नका लागि के चाहिन्छ, अहिले युट्युबले चाहिँ के अपडेटहरु लिएर आएको छ र कति भ्युजको अथवा कति सब्स्क्राइबरको चाहिँ कति पैसा तपाईले पाउन सक्नुहुनेछ। यो सम्पूर्ण जानकारी आजको भिडियोमा हामीले पाउने छौं। सो भिडियोलाई लास्टसम्म हेर्दिनु होला र यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। आउनुस् आजको भिडियोलाई सुरु गरौँ। सो फर्स्टमा युट्युब मोनेटाइजेसन भनेको के हो भन्दा युट्युब मोनेटाइजेसन भने तपाईको युट्युबमा हुने एउटा अप्सन हो जसलाई इनेबल गर्नुभयो भने तपाईले हालेको भिडियोमा एडभर्टाइजमेन्ट आउन थाल्छ। जब तपाईको भिडियोमा एडभर्टाइजमेन्ट आउन थाल्छन् तब बल्ल तपाईको भिडियोबाट तपाईले पैसा कमाउन सक्नुहुनेछ। तपाईले आफ्नो युट्युब च्यानललाई गुगल एडसेन्समा कनेक्ट गर्नुपर्दछ। तपाईले कुनै भिडियोहरु ओपन गर्नुभयो भने त्यहाँ सुरुमा चाहिँ त्यहाँ कुनै एडभर्टाइजमेन्टहरु आउन सक्छ। तलपट्टि स्किप एड लेखेको हुन्छ। हो त्यस्तो एडभर्टाइजमेन्ट चाहिँ तपाईको भिडियोमा आउन सुरु गर्छ जब तपाईले च्यानललाई मोनेटाइजेसन गर्नुहुन्छ। च्यानल मोनेटाइजेसन हुन्छ या हुँदैन तपाईले चेक गर्न सक्नुहुनेछ। तपाईको यदि कुनै च्यानलमा कुनै पनि कपिराइट स्ट्राइक अथवा गाइडलाइन स्ट्राइक कुनै पनि स्ट्राइक छैन भने तपाईको युट्युब च्यानललाई मोनेटाइजेसन हुनलाई 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम चाहिन्छ। सो 4000 घण्टा वाच टाइम र 1000 सब्स्क्राइबर यदि तपाईको च्यानलमा पूरा भइसकेको छ भने तपाईले युट्युब मोनेटाइजेसनको लागि एप्लाई गर्न सक्नुहुनेछ। एप्लाई गर्नुभयो भने तपाईलाई युट्युबले चाहिँ तपाईको च्यानललाई रिभ्यु गरिसकेपछि तपाईलाई च्यानललाई चाहिँ मोनेटाइजेसन इनेबल गरिदिनेछ र तपाईको भिडियोमा चाहिँ एड्सहरु आउन सुरु हुन्छ। सो तपाईले चाहिँ आफ्नो युट्युब च्यानललाई मोनेटाइजेसन गर्न चाहनुहुन्छ भने अहिलेदेखि नै कसैको कपी गर्ने, कसैको फोटो, भिडियो अथवा सङहरु आफ्नो भिडियोमा राख्ने काम नगर्नुस्। कसैको गीतहरु युज गर्नु भएछ भने पनि 30 सेकेन्ड भन्दा बढीको युज नगर्नु होला। तपाईले 30 सेकेन्ड सम्म जोसुकैको गीतहरु युज गर्न सक्नुहुनेछ र भिडियोहरु पनि युज नगर्दिनु होला। यदि तपाईलाई स्ट्राइक मिल्यो भने पनि तपाईले त्यो रिट्र्याक्ट स्ट्राइक भनेर छुटै एप्लाई पनि गर्न सक्नुहुनेछ। त्यसबाट तपाईको स्ट्राइक हट्ने पनि चान्स हुन्छ। अहिले हालचालको युट्युबको अपडेट के आएको छ भन्दा यदि तपाईले कुनै युट्युब च्यानल चलाउनुहुन्छ जहाँ चाहिँ आफ्नो आफुलाई चाहिँ देखाउनु हुँदैन, कुनै कार्टुन भयो अनि आफ्नो भोइसलाई नदेखाएर कुनै अरु रोबोटिक भोइसहरु अरु कुनै कार्टुन जस्तो बनाएर देखाउनुहुन्छ, आफ्नो भोइसलाई युज गर्नुहुन्न और आफू पनि युज हुनुहुन्न, कुनै कार्टुनहरु युज गर्नुहुन्छ भने पनि तपाईको च्यानल युट्युबले मोनेटाइजेसन नगर्न सक्छ। अहिलेको नयाँ अपडेट आएको छ। सो यदि कुनै भिडियो राख्नु भएको छ जसको कुनै रिजनै छैन, जस्तै कुनै एक्सिडेन्टको भिडियोहरु राख्नुहुन्छ, धेरैले राखेको हुन्छन् भ्युज पाउनको लागि। सो जसको जुन भिडियोको कुनै रिजन छैन, जहाँ तपाई आफू देखिनु भएको छैन अथवा जहाँ तपाईको रियल भोइस युज भएको छैन, तपाईको कुनै भाग केही युज भएको छैन, सब अरु युज गरेर तपाईले भिडियोहरु हाल्नु भएको छ भने पनि तपाईको च्यानल मोनेटाइजेसन नहुन सक्छ। सो तपाईको फर्स्ट एम भनेको के हुनु पर्दछ भन्दा कसैको कपी आफ्नो भिडियोमा नगर्नुस् र तपाईले हाल्ने भिडियोहरुको कन्टेन्ट चाहिँ एकदम राम्रो राख्नुस्। कन्टेन्ट भनेको तपाईको भिडियोको विषयवस्तु चाहिँ एकदम राम्रो हुनु पर्दछ जसलाई चाहिँ ऑडियन्सले जसले तपाईको भिडियोहरुलाई खोलिसकेपछि कम्प्लिटली पूरा सम्म हेरोस्, बीचमा हेरेर चाहिँ नछाडोस्। त्यस्तो खालको तपाईको भिडियो हुनु पर्दछ। जब तपाईको कुनै भिडियोलाई 1 सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्ड खोल्नेबित्तिकै बन्द गरिदिन्छन्, तपाईको वाच टाइम आउँदैन। वाच टाइम नआएपछि तपाईको च्यानल मोनेटाइजेसन हुन एकदमै गाह्रो हुन्छ। तपाईले 1 वर्ष भित्रमा चाहिँ आफ्नो च्यानल भित्र 1000 सब्स्क्राइबर र 4000 घण्टा पूरा गर्नु पर्दछ र मात्र तपाईको च्यानल मोनेटाइजेसन हुन्छ। यदि तपाईले 1 वर्ष भित्र आफ्नो 1000 सब्स्क्राइबर र 4000 घण्टा पूरा गर्न सक्नु भएन भने चाहिँ के हुन्छ भन्दा तपाईको च्यानल केही पनि हुँदैन, बस मोनेटाइजेसन मात्र हुँदैन र फेरि अर्को 1 वर्ष भित्रमा तपाईले फेरि 1000 सब्स्क्राइबर र 4000 घण्टा पूरा गर्नु पर्दछ। तपाईले सुरु गर्नुभयो कुनै 1 वर्ष भित्रको टाइम भित्र पूरा गर्छु भनेर स्टार्ट गर्नुभयो र त्यो 1 वर्षमा तपाईले पूरा गर्न सक्नु भएन भने फेरि त्यहाँदेखि अर्को 1 वर्षसम्ममा तपाईले 1000 सब्स्क्राइबर र 4000 घण्टा
पुरा गर्नुपर्दछ। यो टाइममा पुरा गर्न सक्नुभयो भने पनि ठिकै छ। फेरि अर्को वर्ष पनि सक्नु भएन भने फेरि त्यो टाइमदेखि सुरुदेखि काउन्ट हुनेछ तपाईँको फेरि अर्को वर्षसम्म। 1 वर्षभित्रमा तपाईँको ग्यापमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम हुनुपर्दछ। यो भयो युट्युब मोनेटाइजेसनको सम्पूर्ण कुराहरू। सो तपाईँलाई अझै केही कन्फ्युजन छ भने तल कमेन्ट गरेर सोध्नु पनि सक्नुहुनेछ। यसपछि चाहिँ मैले अर्को भिडियो 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिँ कसरी पाउने त्यसको लागि के कुराहरूमा ध्यान दिनुपर्छ अर्को मैले छुट्टै भिडियो चाहिँ बनाउने छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला। सो आजको लागि भने यति नै।